राजेन्द्रजी, यो थियो सरकारी जवाफ. डोमेस्टिक सदस्य राष्ट्रहरूको संयुक्त सैन्य अभ्यासमा नेपाल सहभागी नहुने सरकारी निर्णयको सन्दर्भमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले दिनुभएको जवाफ. यो सरकारी निर्णयसँगै यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो प्रभाव पार्छ, भारतसँगको सम्बन्धमा कस्तो प्रभाव पर्न सक्छ आगामी दिनमा, यो विषयमा हामीले राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बरालसँग सहकर्मी किशोरजङ थापाले कुराकानी गर्नुभएको छ. अबको पालामा हेरौँ यो कुराकानी. बिम्स्टेक सदस्य राष्ट्रहरूको संयुक्त सैन्य अभ्यासमा नेपाली सेना जाने सुरुमा चाहिँ निर्णय भएको थियो, तर अहिले आएर सरकारले चाहिँ नेपाली सेनालाई त्यो संयुक्त सैन्य अभ्यासमा नपठाउने निर्णय गरेको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ? एउटा त यो हठात रूपमा यसरी निर्णय गरेको कुराहरू विस्तृत रूपमा जनसमक्ष आएको छैन. के कारणले हो कि त त्यसको कुरा आउनु पर्यो. त्योभन्दा पहिले नै धेरै कुरा विचार गर्नुपर्थ्यो यो निर्णय लिनुभन्दा पहिले, कि पहिले पठाउने किन निर्णय भयो, अथवा सरकारले हामीले त गरेका छैन निर्णय भन्ने एकातिर छ भने, अर्कोतिर आर्मीको भोलिपल्टै स्पोक्सम्यानले त मोदीजीले भाषण गरेको भोलिपल्टै आर्मीको स्पोक्सम्यानले चाहिँ हो यो हामी चाहिँ हामी हुँदैछ हाम्रो पुनामा भनेर चाहिँ भनेकोले यस्तो निर्णय चाहिँ मेरो विचारले त्यति परिपक्व होइन. सरकारको निर्णय यस्तो कच्चा निर्णय हो. यस्तो खालको कुटनीतिमा यसले हो भने विश्वसनीयता गुमाउँछ. त्यस कारणले यस्तो कुराहरूमा धेरै सोच विचार गरेर पहिलेदेखि नै यसमा चाहिँ अभ्यासहरू एक्सर्साइजेसहरू हुनु पर्थ्यो. त्यो भएको देखिएन. यो भारतले आह्वान गरेको संयुक्त सैन्य अभ्यासमा नेपालले जुन किसिमबाट नजाने निर्णय गरेको छ, यसले नेपाल र भारतबीचको सम्बन्धमा कस्तो असर पर्ला आगामी दिनमा, के देख्नुहुन्छ? अब भारतले गरेको थियो भन्दाखेरि हामीले कति बेला मात्रै थाहा पायौँ भने भारतको प्रधानमन्त्रीले बिम्स्टेकमा बोल्दाखेरि उहाँले त्यो कुरा उल्लेख गरेको हो. त्यसको मतलब उहाँले पनि त्यसै भित्रमा आएर चाहिँ अरूलाई थाहै नदिकन मित्र राष्ट्रहरूलाई अरू कसैलाई पनि सदस्य राष्ट्रहरूलाई थाहा नदिकन बोलिएको त होइन होला. उहाँले पनि त्यो कुरा भरै बोलेको होला, नभए त्यो आधिकारिक रूपमा त्यसरी बोल्नु पनि नहुने हो मोदीजीले पनि. त्यस कारणले त्यो चाहिँ अब भन्न मिल्दैन. तर अहिले जब यहाँ दबाब बढ्यो अलिकति यो भएन भने दुईवटा पक्ष विपक्षमा कुरा चलेपछि सरकारले अलिकति पछाडि हट्यो. त्यसरी यदि सानो दबाबमै यसरी पछि हट्ने पनि भएन. पहिले नै यस्तो कुराहरू गर्ने नगर्ने पठाउने नपठाउने निर्णय गर्न सक्नु पर्थ्यो एउटा कुरा. अर्को कुरा चाहिँ अब भारतसँगको सम्बन्ध कस्तो हुनुपर्थ्यो भन्ने कुरा, एउटा त क्रेडिबिलिटी अलिकति विश्वसनीयता त यसमा रहँदैन होइन. यिनीहरूको त भरै हुँदो रहेछ. एउटा कुरा निर्णय गर्यो भोलिपल्ट अर्को हुँदो रहेछ, जस्तो पहिले पनि भएको छ. अहिले त्यो कुराहरू अहिले पनि आइरहेको छ. अलिकति आफ्नो दृढ निर्णय लिनुपर्छ आफ्नो राष्ट्रहितको लागि. जे गर्दा राम्रो हुन्छ त्यो चाहिँ दृढतापूर्वक लिनुपर्छ, राम्रो सोच विचार गरेर यस्तो परिपक्व निर्णय गर्नुपर्छ. तर केही दबाब सानो आउने बित्तिकै रियाक्सन हुने बित्तिकै त्यसमा आतङ्कित हुने कुरा पनि हुँदैन र यस्तो गर्नुहुन्न भने. त्यस कारण विश्वसनीयताको कमी त अलिकति रहन्छ. तर त्यसमा भारतले समझदारी बढाउला कि नेपालमा यो बाध्यात्मक परिस्थिति भयो र सरकारले त्यो त्यहाँको दबाबलाई गर्नको लागि, ठिक पार्नको लागि, सन्तोष पार्नको लागि, असन्तुष्टलाई पार्नको लागि यो गरेको भन्ने खालको समझदारी त बढाउला. तर त्यो राम्रो कुटनीति चाहिँ भएन. दुई राष्ट्रहरूबीच त सैन्य अभ्यास हुनु त स्वाभाविक हो, सामान्य नै देखिन्छ. तर यसरी क्षेत्रीय सङ्गठनको छाता अन्तर्गत रहेर संयुक्त सैन्य अभ्यासमा जानु उचित नभएको सरकारले पछि महसुस गरेर फिर्ता भएको हो कि, दबाब बढ्दै गएपछि चाहिँ सरकार चाहिँ सेनालाई फिर्ता गर्ने, सेनालाई त्यहाँ नपठाउने निर्णयमा पुगेको? अब यो चाहिँ कस्तो भने, जस्तो हामी चाहिँ कुनै एउटा सेक्युरिटी एउटा ट्रिटी जस्तोमा हामीले बनाएको कुनै एउटा बनाउने कुनै कसैको विरोधमा, जस्तो अब पहिले शीतयुद्धताका चाहिँ भनौँ न दुईवटा विश्व भएका थिए, त्यसको विपक्षमा अर्को थरीले बनायो र थ्रेटहरू आयो, कम्युनिजमको आयो, फलानु आयो, डिस्कनो आयो, टेरि भन्ने हो. अब अहिलेको त विशुद्ध रूपमा मैले हेर्दाखेरि चाहिँ यसमा मसँग धेरै असहमति पनि होला, धेरैको भएको देख्छु कि यो त प्राकृतिक प्रकोपलाई मिट्नका लागि, जस्तो बाढी पहिरो आउँछ त्यसमा आर्मी नै अगाडि बस्छ जहिले पनि. अस्ति चाहिँ केरलामा त्यत्रो बाढी आयो, सारा डुबान भयो, आर्मीलाई नै फरमा ल्याएर उसले नै रेस्क्यु अपरेसन गराएको छ. नेपालमा चाहिँ अर्थक्वेक भइदियो, त्यो आर्मी नै ले भूमिका राम्रो खेलेको छ डिजास्टर म्यानेजमेन्टमा. त्यस्तै भोलि चाहिँ यहाँ केही पऱ्यो भने रेस्क्यु अपरेसन गर्नु पऱ्यो, कुदेर गएर आर्मीले नै बोकेर आउँछ होइन. यस्तो अवस्थामा चाहिँ यस्तो मित्र राष्ट्रले चाहिँ यो यस्ता प्रोग्रामहरूको, अनि एन्टी टेरोरिज्मको कुरा छ,
अलि संसारमा सबभन्दा ठुलो थ्रेटै त्यही छ, सबैलाई त्यो असर परेछ, त्यसलाई मिलेर काम गरौँ भन्दाखेरि यो त कुनै कसैको एगेन्स्टमा गरेको मिलिटरी एलायन्स त होइन। अब यसमा चाहिँ अब त्यसमा पनि अब यसलाई त्यही जोडेर पुरानै एउटा मानसिकता जोडेर मिलिटरी यसमा भागै नलिनुपर्ने भन्ने राय मान्छेको छ, त्यसलाई सम्मान गर्नुपर्छ त्यो रायलाई। तर यो चाहिँ अस्वाभाविक चाहिँ होइन, यसले चाहिँ फेरि क्रिया क्याटेगोरिकल्ली चाहिँ भनेको छ कि यो चार पाँचवटा बुँदाको लागि हामीहरू चाहिँ यो सेयरिङ गर्ने, एकअर्कामा अनुभव सेयर गर्ने, सहभागिता देखाउने, भोलि केही पर्दाखेरि त्यसमा सहयोग गर्ने, जस्तो भारतकै आर्मी कुदेर आयो यहाँ हाम्रो भूकम्प हुँदाखेरि, त्यो भएको हुनाले यसमा चाहिँ त्यति ठुलो कुरा उठाउनु पर्ने त थिएन, र यसमा सरकारले यति चाँडै फेरि घोडा टेक्नुपर्ने पनि थिएन जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, आर्मी इन्भल्भ भइसकेको छ पहिलेदेखि नै, त्यो त आर्मीको प्रवक्ताले भनिसकेको छ भोलिपल्टै, यो त सरकारको पोजिसन के भयो त, त्यो आर्मी त आफैले गरेको निर्णय हो कि सरकारलाई थाहा नदी गरेको हो कि भने त हामीलाई, हामी त साधारण मान्छेलाई त त्यो प्रश्न त उठ्छ नि, त्यो चाहिँ सरकारभित्रको कुरा भयो। जहाँसम्म यो कुरामा छ, मैले चाहिँ यसलाई त्यत्रो नकारात्मक रूपमा हेर्ने कोसिस मैले गरेको छैन, कुनै यसले गर्दा होल इन्डियाकै दबाबमा। अब अरू पावर कन्टेक्स्टमा कुन पावरको बढी छ, को पावरफुल छ, त्यो त त्यो इन्टरनेसनल पोलिटिक्सले त्यो आखिर गरेकै छ, अमेरिका गरेकै छ, चाइना पावरको रूपमा गरेकै छ, इन्डिया पनि यो क्षेत्रको पावर ठुल्ठुला पावरहरूले आफ्नो कसरी हेजेमेनिक पावर हुन्छ त्यो त अब हामीले जानेकै साधन विद्यामा हामी त्यस्तो कुराहरू पाउँछौँ। त्यस कारणले यस्तो कुरालाई सामान्य रूपमा लिएर यसलाई राम्ररी विश्व अलिकति सरकारले चाहिँ जनतालाई हामी सबैलाई आश्वस्त पारेर यो कारणले यो भएको हो, कुनै यसमा केही छैन भने हुन्थ्यो, अब फिर्ता गरेर भारत नेपाल सम्बन्ध बिग्रिहाल्छ भन्ने त होइन, तर विश्वसनीयताको कमी चाहिँ भएको छ। यसरी अन्तर्राष्ट्रिय फोरमहरूमा एउटा प्रतिबद्धता अघिल्लो दिन गर्ने र पछि फेरि त्यसबाट पछि हट्ने अवस्था आयो भने त अन्तर्राष्ट्रिय समुदायको नजरमा पनि त उनीहरू सरकारका सरकारलाई हेर्ने नजरमा फरक पर्ला नि त, त्यो त फरक परिहाल्छ नि। यहाँ नेताहरूको कुनै पकड रहन्छ, एउटा दबाव सानो आउने बित्तिकै चाहिँ अब यहाँ नेपालको त सबै त्यही नै हो, हरेक कुरा चाहिँ एउटा प्रेसर हुने, प्रेसर नभइकन कसैले वास्तै नगर्ने, दबाव परेपछि मात्रै त्यसलाई चाहिँ हेर्ने साधारण कुरा नेपालभित्र त्यही छ नि, हाम्रो आन्तरिक राजनीतिमा पनि त्यही छ। अस्तिकै डाक्टर केसीको, गोविन्द केसीकै कुरा हेर्नुहोस् न, त्यसलाई गोविन्द केसीलाई पुरा भिलेन बनाइयो, यो यस्तो यस्तो आखिर त्यसैको अब भनौँ न, लास्टमा गएर त प्राइम मिनिस्टरले बोलाएर राति उसैसँग गर्नु पऱ्यो, कुरा मिलाउनु पऱ्यो, लास्टमा दबाब त्यस्तै कतिवटा आन्दोलनमा दबाब भएपछि संहिताको कुरामा पनि मधेस आन्दोलनमा पहिले कस्तै भएन, कसैले भए केही हुँदैन भन्यो, यस्तो नेपालमा चाहिँ त्यो पहिले नै प्लान गरेर नियोजित रूपमा चिन्तन गरेर अनुसन्धान गरेर रिसर्च गरेर गर्ने गयौँ, इमोसनमा भावावेगमा धेरै कुरा हुन्छ र त्यसको दबाबमा सरकार र नेताहरू परेका देखिन्छन्, त्यो चाहिँ राम्रो होइन। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर लोकराज बराल हामीसँग कुराकानी गर्दै।